Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vimto, seriously mixed up fruit. Accuracy, balance, credibility यो हो ABC टेलिभिजन म प्रतिमा कार्यक्रम हो हट न्यूज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिँदैनौं र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर ABC समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ हट न्यूज एक्सप्रेस सुरु गरौं हट न्यूजबाट नेकपा एमालेका सभासदहरूले सरकारले ल्याएको बजेटमा सबै क्षेत्रलाई समेट्न नसकेको भन्दै विरोध जनाएका छन् शनिबारदेखि जारी संसदीय दलको बैठकमा बोल्ने सभासदहरूले बजेटले देशको विकट ठाउँलाई सम्बोधन गर्न नसकेको भन्दै विरोध जनाएका हुन् उनीहरूले क्षेत्रगत विकासमा बजेटले ध्यान दिन नसकेको र पार्टीले घोषणा पत्रमा उल्लेख गरेको विषयलाई पनि सम्बोधन गर्न नसकेको धारणा राखेका थिए सभासदहरूले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत 5 करोडको व्यवस्था गरिनुपर्ने कुरालाई लागू गर्नुपर्ने धारणा राखेका थिए त्यस्तै केही सभासदले प्रत्यक्ष निर्वाचित र समानुपातिकलाई विभेद गर्ने गरी बजेट तयार गर्नु गलत भएको भन्दै त्यस्तो नगर्न आग्रह गरेका थिए सभासदहरूले बैठकमा संसदीय दलका नेता बस्नुपर्ने तथा मन्त्रीहरू समेत उपस्थित हुनुपर्ने माग गरेका थिए सभासदहरूले बजेटको वितरणमा समानता नभएको भन्दै विरोध गरिरहेका बेला कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री एवं एमाले उपाध्यक्ष वामदेव गौतमले त्यो कुरा सत्य नभएको बताउनुभयो वहाँले सबै निर्वाचन क्षेत्रमा कुनै न कुनै रूपमा कार्यक्रम परेको जिकिर गर्नुभयो वहाँले सबै क्षेत्रमा मिलाएर काम भएको भन्दै कसैले सबै कुरा एउटै क्षेत्रमा खोज्दा नपाउने स्पष्ट पार्नुभयो गौतमले बजेट सबै क्षेत्रमा पार्दा उल्टै बजेट छर्यो भनेर विरोध भइरहेका बेलामा निर्वाचन क्षेत्रमा बजेट पुगेन भन्नु तर्कसंगत नभएको समेत बताउनुभयो उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाश मानसिंहले तोकिएको समयभित्रै संविधान जारी गर्न सरकार लागि परेको बताउनु भएको छ गुजेश्वरी मावि काठमाडौँको 68औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै मन्त्री सिंहले मुलुक संक्रमण कालमा रहे पनि त्यसको अन्त्य गरी तोकिएको समयमै संविधान जारी गर्ने बताउनु भएको हो वहाँले विभिन्न राजनीतिक दलसँग सहमति कायम गरी विवादित विषय टुङ्ग्याउँदै निर्धारित समयमै संविधान जारी गर्न सरकार तत्पर रहेको जिकिर गर्नुभयो संक्रमण कालमा फँसेको मुलुकलाई त्यो दलदलबाट निकाल्ने प्रमुख माध्यम भनेको संविधान भएकाले तोकिएको समयमा संविधान जारी गर्न सरकार लागि परेको मन्त्री सिंहले उल्लेख गर्नुभयो नेकपा माओवादीले नेपालको जलस्रोतमाथि भारतको एकाधिपत्य कायम हुने जलस्रोत सम्बन्धी सम्झौता हुन लागेको भन्दै आपत्ति जनाएको छ अध्यक्ष वैद्यले एक वक्तव्य मार्फत जलस्रोत विकास सम्बन्धी नेपाल र भारत बीचमा सम्झौताको तयारी भइरहेको भन्ने खबरप्रति आफ्नो पार्टीको ध्यानआकर्षण भएको जनाउनु भएको हो माओवादी अध्यक्ष मोहन वैद्यले विज्ञप्तिमा जलस्रोतको क्षेत्रमा विगतमा गरिएका कोशी गण्डकी महाकाली माथिल्लो कर्णाली अरुण तेस्रो उच्च कोशी बाँध माथिल्लो मर्स्याङ्दी लगायतका असमान सन्धि सम्झौताहरू खारेज गर्नुको साटो उल्टो निर्यातमुखी पीडीए सम्झौता गर्ने तयारी भइरहेको समाचारबाट सम्पूर्ण देशभक्त नेपाली जनतालाई स्तब्ध बनाएको उल्लेख गर्नुभएको छ बाँकी बचे खुचेको सम्पूर्ण जलस्रोत भारत र भारतीय कम्पनीलाई सुम्पनु पर्ने गरी सम्झौताको मसौदा तयार हुँदै गरेको भन्दै उहाँले आपत्ति पनि जनाउनु भएको हो अध्यक्ष वैद्यले ऊर्जा सम्बन्धी सम्झौताको वास्तविक यथार्थता अविलम्ब सार्वजनिक गर्न सरकारसँग माग पनि गर्नुभएको छ इजरायलमा रहेको नेपाली दूतावासले इजरायलमा कार्यरत नेपालीलाई घर बाहिर ननिस्कन आग्रह गरेको छ दूतावासले इजरायल र प्यालेस्टाइनी बीच युद्धविराम नभएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको हो घरभित्र रहँदा तोकिएको सुरक्षित स्थान सेल्टर या बङ्करमा तत्काल जाने समयले भ्यासम्म झ्याल ढोका बन्द गर्ने इजरायलको होम फ्रन्ट कमान्डद्वारा जारी सूचनामा भनिएको छ
उसले साइरन बजेको 10 मिनेटसम्म बङ्कर नछाड्न भनेको छ। दूतावासले त्यही अनुसार नेपालीलाई सजग गराएको छ। इजरायलमा करिब 6000 नेपाली कार्यरत छन्। तीमध्ये झण्डै 300 नेपाली युद्ध प्रभावित आस्केला र आस्तोजमा रहेका छन्। अधिकांश नेपाली घरभित्रै काम गर्ने भएकाले सुरक्षित छन्। इजरायलको दक्षिणी क्षेत्रमा खेतीमा काम गर्ने नेपाली समेत सुरक्षित रहेको दूतावासले जनाएको छ। एसएलसीको पूरक परीक्षाको तयारी पूरा भएको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले जनाएको छ। साउन 20 गतेदेखि सञ्चालन हुने परीक्षाका लागि आन्तरिक रूपमा सबै तयारी भइसकेको परीक्षा नियन्त्रक विष्णु बहादुर द्वारेले जानकारी दिनुभयो। परीक्षाका लागि तयार पारिएको प्रश्नपत्र सबै जिल्लामा पठाइसकिएको द्वारेले बताउनुभयो। परीक्षा व्यवस्थित र मर्यादित हुने भन्दै द्वारेले देशभरि 234 वटा परीक्षा केन्द्र तोकिएको बताउनुभयो। तोकिएको परीक्षा केन्द्र सदरमुकाममै केन्द्रित गरिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। पूरक परीक्षामा 1,20,627 जना विद्यार्थी सहभागी हुनेछन्, जसमा एउटा विषयको परीक्षा दिने 54,392 जना छन् भने दुईवटा विषयको परीक्षा दिने 66,235 जना छन्। परीक्षा 27 गतेसम्म चल्नेछ। पूरक परीक्षाको नतिजा भदौ अन्तिम सातासम्ममा सार्वजनिक गरिने परीक्षा नियन्त्रण कार्यालयले तयारी गरेको छ। अब पालो हट रिपोर्टको। Hot News Express. पछिल्लो समय राष्ट्रिय पुँजीवाद निर्माणको बहसले निकै व्यापकता पाउन थालेको छ। देशको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको पुँजीको विकास गर्नु पनि नेपाल जस्तो कम विकसित देशका लागि महत्त्वपूर्ण र जटिल विषय हो। पुरानै विकास निर्माणको प्रक्रियालाई अँगाल्दै आएका कारण पनि नेपालले अन्य विकसित देशको दाँजोमा आफूलाई उभ्याउन सकेको छैन। यसको प्रमुख कारण नै देशमा पुँजीको निर्माण हुन नसक्नु भएको सरकारवालाहरूले बताएका छन्। Hot News Express. आइतबार राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारवालाहरूले देशमा पुँजीको निर्माण हुन नसकेकै कारण देश आर्थिक तथा सामाजिक रूपमा पछाडि परेको बताएका हुन्। पूर्व प्रधान र अर्थमन्त्री समेत रहिसकेका एकीकृत माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले देशमा व्याप्त समाज व्यवस्था तथा उत्पादन प्रणालीकै कारण देशमा राष्ट्रिय पुँजीवादको निर्माण हुन नसकेको बताए। पुँजीवादीकरण भएको छ, राजनीतिक रूपमा पनि आर्थिक रूपमा पनि, तर त्यसमा केही चाहिँ अवशेषहरू छन्, बाँकी छन्। त्यसले अब हामी जाने भनेको समाजवादको दिशामा जाने हो भन्ने चाहिँ अहिलेको बहसको चाहिँ विषय हो। त्यसैले यो यसरी कुन अर्थमा पुँजीवादीकरण भएको हो कि होइन भन्ने विषयमा चाहिँ अहिले यहाँनिर बहस छ। भट्टराईले देशमा सामन्तवादको अन्त्य भई राजनीतिक तथा आर्थिक रूपमा पुँजीवादतर्फ उन्मुख भए पनि समाजवादमा प्रवेश गर्न नसकेको बताए। राष्ट्रिय पुँजीवाद निर्माणका लागि पुँजीपति स्वतन्त्र श्रमिक तथा बजारको आवश्यकता पर्ने उनको भनाइ छ। भट्टराईले 10 वर्षे माओवादी जनयुद्ध मात्र देशमा पुँजीवाद निर्माणको आधारशिला तयार गर्न सम्भव भएको दावी समेत गरे। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले दलहरूमा देखिएको विलासिताका कारण देशले आर्थिक रूपमा प्रगति गर्न नसकेको धारणा राखे। शासन व्यवस्था परिवर्तन हुँदा समेत परिपाटी परिवर्तन हुन नसकेको उनको टिप्पणी छ। पुँजीवाद कुनै रुखमा नफल्ने भन्दै नेता भण्डारीले पुँजीवादको निर्माणका लागि दलहरूबीच कार्यगत एकता, देशमा उपलब्ध स्रोत र साधनको समुचित उपयोग उत्तम विकल्प हुने बताए। हामी सबैले नयाँ तरिकाले सोचौँ र म आग्रह गर्न चाहन्छु, सबै कुरा मिल्छ भन्ने कुरा होइन, जे मिल्छ त्यसलाई मिलाएर सबै कुरा मिल्ने देशको 7-8 अरब मान्छे किन चाहिन्छ, नमिल्ने भए त यति धेरै भएको छ, नमिल्ने त्यस कारण जति मिल्छ त्यसलाई लिएर यो नेसनको विकासमा लायौँ, तब मात्रै हामीले नेपाललाई रूपान्तरण गर्न सक्छौँ, नेपाली समाजलाई रूपान्तरण गर्न सक्छौँ, नेपाली जनतालाई समृद्धि दिन सक्छौँ। कृषि, पर्यटन, जलस्रोत तथा शिक्षामा व्यवसायीकरण नहुँदासम्म राष्ट्रिय पुँजीको रूपान्तरण हुन नसक्ने नेता भण्डारीको जिकिर छ। हामी हाम्रो दृष्टिकोणलाई पनि हामी परिवर्तन गर्नुपर्छ, यस्तो कुरा म तपाईँको सामने राख्न चाहन्छु। तर यी सबैको निम्ति अब त नलेज बेस भयो, नलेजले धेरै कुरा पुँजीको फर्मेसन गर्छ। पासको बेला जस्तोले पासको बेला मात्रै श्रमले मात्रै हुँदो रहेछ नि त, अब त नलेज
चाइनाले झिया बेलको रहेछ यस्ता त अझै कति होला मैले यति सुन्यौँ हामीले त कति गरेको होला किरा कति होला फटेक्रा कति होला के होला कति होला हाम्रा यस्ता फालिएका कति होला जङ्गलमा अब नलेज देश नलेजलाई अगाडि बढाउनुपर्छ त्यसलाई इकोनोमिक्सको निम्ति हामीले अगाडि गर्नुपर्छ अब परिवर्तन भयो यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। नेकपा एमालेका उपमहासचिव घनश्याम भुसालले विकसित मुलुकले अँगालेको पुँजीवादको विश्लेषण गर्दै राष्ट्रिय पुँजी निर्माणमा अग्रसर हुनुपर्ने बताए। देश राजनीतिक रूपमा पुँजीवादतर्फ उन्मुख भए पनि आर्थिक रूपमा पुँजीवादमा प्रवेश गर्न नसकेको नेता भुसालको भनाइ छ। कम्युनिस्ट पार्टीको एकताबाट मात्रै देशमा पुँजीवादको निर्माण सम्भव रहेकाले माओवादी लगायतका दलहरू एक हुनुपर्नेमा भुसालको धारणा थियो। यो एकीकृत बनाउँदा त्यो एकै ठाउँमा उभिएको छ। त्यो अरू इतिहासले हामीलाई विभाजित गर्छ। तिम्रा यति शहीद थिए, हाम्रा यति मात्रै शहीद थिए, तिम्रा यस्ता थिए, तिम्रो इतिहास यो थियो, यी कुराहरूले हामीलाई विभाजित गर्छ। अब यदि हामी मैले फेरि पनि यो शर्तमा कि हेटौडा कङ्ग्रेसको डकुमेन्टलाई सङ्गतिपूर्वक राम्ररी व्याख्या गर्ने हो भने, त्यसको मार्क्सवादी व्याख्या गर्ने हो भने नेकपा एमाले र माओवादी अलग अलग बसेर अलग अलग झन्डा हल्लाउन पर्दैन। यसको अन्तर्य यसको सन्देश पनि यो हो भन्ने मलाई लाग्छ। देशलाई आर्थिक रूपमा सबल र सक्षम बनाउन राष्ट्रिय पुँजीको निर्माण आजको आवश्यकता हो, जुन कुरामा सबैको एकमत छ। तर पुँजी निर्माणका लागि देशमा राजनीतिक स्थिरता तथा लगानीको वातावरण हुनु पहिलो शर्त हो। देशमा उपलब्ध स्रोत र साधनको समुचित उपयोग गर्दै देशमा लगानी भित्राउन सक्ने हो भने मात्र देश आर्थिक रूपमा सबल र सक्षम हुन सक्छ। त्यसैले देशलाई राजनीतिक अस्थिरताबाट मुक्त बनाई देशमा लगानी योग्य वातावरण सिर्जना गर्नु आजको आवश्यकता हो। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एफसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ। Hot News Express. जल र जमिन बिनाको जीवन कल्पना पनि गर्न सकिन। जल छ, जमिन र जीवन पनि छ, तर पछिल्लो समय बढ्दो आबादीका कारण जल र जमिनको संरक्षणमा कमैले ध्यान दिने गरेका छन्। त्यसैको परिणामस्वरूप कतै जमिनमा सुक्खा रहने, कतै पहिरो र कटानको चपेटामा पर्ने गरेका छन्। जल र जमिनको उचित संरक्षण नभएकै कारण आवश्यक परेका बेला पानी नपर्ने र पानी आवश्यक परेका बेला खडेरीले सताउने गरेको छ। यस्तो अवस्थामा पनि विभिन्न क्षेत्रको सहयोग जुटाएर जल र जमिन संरक्षणमा महत्वपूर्ण भूमिका निर्वाह गर्न बारा र नवलपरासीको 2 उपभोक्ता समूहलाई राजधानीमा पुरस्कृत गरिएको छ। Hot News Express. जमिन र जलको संरक्षण गर्न नसक्दा रोपाइँका बेला खडेरी पर्ने र चैत्र वैशाखमा साउने झरी वर्षने समस्या देखिने गरेको छ। देशभरका जंगल मासिने क्रमसँगै वर्षायाममा बाढी पहिरोले ठूलो जनधनको क्षति हुने गरेको छ। जलाधार क्षेत्रहरूको संरक्षण र उपयोगमा ध्यान नदिएकाले खेतीयोग्य जमिनहरू कटानमा पर्ने गरेका छन्। तर यसरी भइरहेको विनाश रोक्न सक्रिय भएर लाग्नेहरू पनि छन्। त्यस्तै समूहहरूमध्ये हो बाघ भैरव सूक्ष्म जलाधार संरक्षण समूह, निजगढ 12 र भू संरक्षण समूह घुसेरी दुम्कीबास 4 नवलपरासी, जुन समूहहरू भू तथा जल संरक्षण समाजको 15औं स्थापना दिवसका अवसरमा पुरस्कृत भएका छन्। जिल्ला भू संरक्षण कार्यालयको सहयोग लिएर आफ्नो क्षेत्रमा जलाधार र भू संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै भू तथा जल संरक्षण समाजले बाराको बाघ भैरव सूक्ष्म जलाधार संरक्षण समूहलाई 10,000 सहित प्रथम र भू संरक्षण समूह घुसेरी नवलपरासीलाई 5,000 सहित पुरस्कृत तथा सम्मानित गरेको हो। कार्यक्रममा सम्मानित हुने समूहका अध्यक्षहरूले स्थानीयसँग मिलेर काम गरी सबै सम्भव हुने बताए। अझ सिङ्गो मुलुक नै चुरे संरक्षणमा लागेको बेला चुरेको फेदीमा आफूहरूले गरेको संरक्षणमा सघाउन बाघ भैरव सूक्ष्म जलाधार संरक्षण समूहका अध्यक्ष कृष्ण प्रसाद दाहालले आग्रह गरे।
त्यो एउटा नमुनाको रूपमा छ। त्यस्तै किसिमको हामीले जस्तो गऱ्यौँ त्यो चाहिँ धेरै चुरेहरूमा त्यस्तो ठाउँ छ। त्यो चुरेको ठाउँहरूलाई त्यस्तै गरी हामीले जस्तै त्यहाँ गरिदिने हो भने धेरै नै लाभदायक भएर चुरेको संरक्षण हुन्छ। हामी चुरे हाम्रो प्राण हो भन्ने सोचेर हाम्रो समिति हामी लागिपरेका छौँ र हाम्रो ठाउँ ठाउँमा तार जाली राखेका छौँ, ठाउँ ठाउँमा हार्भेस्टिङ ड्याम बनाएका छौँ, ठाउँ ठाउँमा हामीले जुन सिमेन्टीको बोरामा बालुवा र सिमेन्टी मिलाएर त्यसको ड्याम बनाएर गाउँ जोगाउने काम पनि गरेका छौँ र अब हामीले आय आर्जनको लागि गाउँमा फलफुल वितरण गरेका छौँ। जस्तै तालिम भ्रमण पनि हाम्रो भएको छ। उता भू संरक्षण समूहको कार्यक्षेत्र घुसेरी दुम्कीबास 4 नवलपरासी पुरै मगर गाउँ हो। स्थानीयमा चेतनाको कमीका कारण जल र जङ्गल संरक्षणका विषयमा कुरा बुझाउनै गाह्रो रहेको समूहका अध्यक्ष जित बहादुर मगरले बताए। आफ्नो सक्रियतामा गाउँमा जल र जमिन संरक्षण अभियानमा जुटेका मगर 55 वर्षको उमेरमा पुरस्कार थाप्न पहिलो पटक काठमाडौँ आएका हुन्। संरक्षणका लागि परेका कठिनाईबारे उनले यसरी आफ्नो अनुभव सुनाए। खतमै भयो सर, तपाईँहरूले के हाम्रो केही भएको तारजालीहरू केही उपलब्धि गर्नु पाऊँ गणेमारी स्थिति लिएर गएर बस तुरुन्तै आउनुभयो। त्यहाँबाट अर्को सबै चिया बिहानै त्यो जुम्रा हेरेको देख्थ्यो। त्यहाँबाट प्रतिबन्ध बाँध लगायो त्यो गङ्गाडी खोलामा बस्ने सो बन्द गऱ्यो। अहिले त्यहाँ तल घाँस काट्न पनि अन्त उहाँहरूले भने यस्तो घाँस काट्न पनि पर्दैन, त्यही हो घाँस। त्यसो त सरकारले जल र जमिन संरक्षणका लागि भू तथा जलाधार संरक्षण विभाग स्थापना गरेको छ, तर आवश्यक साधन र स्रोत अभावमा विभागको गतिविधि सुस्त देखिएको छ। सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हुनुपर्ने विभाग नै सबैतिरबाट उपेक्षामा परेको स्वयं विभागका महानिर्देशक प्रेमनारायण कणेल बताउँछन्। भू तथा जलाधार संरक्षणको विषय चाहिँ नि राष्ट्रिय रूपमा धेरै महत्त्वको रूपमा भएको माग भएको यो चाहिँ नि गर्नुपर्ने परिस्थिति नेपालको अवस्थामा रहेको, तर चाहिँ नि यो हाम्रो नीति संस्था कार्यक्रम मार्फत प्राथमिकतामा नपरेको र पार्न नसकिएको पहिलो विषय चाहिँ नि मलाई यो लाग्दैछ 11 महिनादेखि। तर पछिल्लो समय विभागले देशभर आफ्नो गतिविधि चुस्त बनाएको कणेलको भनाइ छ। कणेलले जल र जमिनको संरक्षण बिना जीवन रहन नसक्ने भन्दै अब त्यसका लागि सक्रिय भएर लाग्नुपर्ने बताए। विगत 11 महिनामा हामीले विभागको लागि हजुरहरूले चाहिँ जुन निरन्तरता दिएको विषय हो त्यसलाई चाहिँ नि अगाडि बढाउने हिसाबले केही नीतिगत सुधारहरू, केही संस्थागत सुधारहरू, केही चाहिँ कार्यक्रमगत सुधारहरू र केही यो विषय आवश्यकता छ, यो विषय नभए अब हुँदैन। यो देशको चाहिँ नि अन्तिम डेभलपमेन्टको मोडल एकीकृत चाहिँ नि यो वाटरसेड म्यानेजमेन्ट हो। माटो र पानी नजोगाए अब नेपालको भविष्य छैन भन्ने दिशामा हामीले राष्ट्रिय रूपमा अलिकति यसलाई चाहिँ अगाडि ल्याउने प्रयासमा गर्दैछौँ। कार्यक्रममा भू तथा जलाधार क्षेत्रमा विशेषज्ञता हासिल गरेर सेवानिवृत्त जीवन बिताइरहेकाहरूलाई सम्मान समेत गरिएको थियो। गोविन्द गजुरेल, केदार प्रसाद प्रजापति, सुशील भट्टराई, मोहन ध्वज जोशी र किशोरमान जोशीलाई समाजले दोसल्ला र चाँदीको सिक्का सहित सम्मान गरेको हो। भू तथा जल संरक्षण समाज भू तथा जलाधार विशेषज्ञहरूको संस्था हो। 15 वर्ष अघि स्थापना भएको संस्थामा सेवानिवृत्त विशेषज्ञहरू सदस्य रहने गरेका छन्। समाजले सेवानिवृत्त विशेषज्ञहरूको सहयोगमा भू तथा जलाधार संरक्षणको क्षेत्रमा विभिन्न गतिविधि गर्दै आएको छ। भू तथा जलाधार संरक्षण विभागको सञ्जाल देशभर नहुँदा समाजको गतिविधिमा समेत असर परेको समाजका अध्यक्ष गोपाल हरि शर्माले बताए। संरक्षण क्षेत्रमा क्रियाशील समूहहरूका विषयमा समाज आफै गएर अध्ययन गरेर पुरस्कार गरेको शर्माको भनाइ छ। 5 जिल्लाले यसपालि पठाउनु भयो र पठाएको ठाउँमा हामी आफै गरेर हेऱ्यौँ, निरीक्षण गरिकन के छ कसो छ हेरेर त्यो किसिमबाट हामीले यसरी पुरस्कार वितरण गरेका हौँ। त्यसो हुनाले पुरस्कृत हुने समूहहरूलाई म धन्यवाद दिन चाहन्छु र साथै म थोरै निजगढको राख्न चाहन्छु। जल, जमिन र जङ्गल संरक्षण नभएका कारण पछिल्लो समय कृषि उत्पादनमा समेत गम्भीर असर परिरहेको छ। यसैका कारण भूक्षय बढेको छ। भूक्षयका कारण कृषियोग्य जमिन मात्र बगरमा परिणत गरेको छैन, जनधनको क्षति समेत हुने गरेको छ। पछिल्लो समय राष्ट्रपति चुरे संरक्षण जस्ता अभियान सरकारले पनि सुरु गरेको छ। यस्तो अवस्थामा भू तथा जलाधार संरक्षणका क्षेत्रमा क्रियाशील यस्ता समूह र संस्थाहरूलाई पनि प्रोत्साहित गरिनु आवश्यक देखिएको छ। एबीसी रिपोर्टर दिनेश बस्नेत, काठमाडौँ। हट न्यूज एक्सप्रेस।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।